हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त। र हामीले यसभन्दा अघिका क्लासेसहरूमा धेरै कन्सेप्टहरू कभर गरिसकेका छौँ। र आज चाहिँ हाम्रो यहाँ रहेको छ पार्ट 10मा है त। पार्ट 10मा चाहिँ जुन विशेष गरी चाहिँ हाम्रो यस च्याप्टरको चाहिँ लगभग हाम्रो न्युमेरिकल बाहेकका अरू पार्टहरू चाहिँ हाम्रो सकिन्छ कन्सेप्टहरू है यस च्याप्टरबाट चाहिँ। र यो पार्ट 10मा चाहिँ आज हामी विशेष गरी यो हाम्रो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड्स अथवा यसलाई हाम्रो फ्याक्टर इन्फ्लुएन्सिङ द डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड पनि भन्न सकिन्छ है त। र जे भने पनि अब हामीले चाहिँ यो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड र हाम्रो सप्लाईको बारेमा पनि हामी कभर गर्न जाँदैछौँ है त। यो पनि हाम्रो विशेष गरी चाहिँ एक्जाममा चाहिँ 10 मार्क्समा सोधिरहेको प्रश्न हो। र यो यस्तो क्वेसनहरू चाहिँ जुन डिमान्ड र सप्लाईको चाहिँ यो हाम्रो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाईको चाहिँ हाम्रो धेरै नै इम्पोर्टेन्ट रहेको छ है। मल्टिपल टाइम्स चाहिँ हामीलाई एक्जाममा चाहिँ सोधिसकेको छ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। र आज चाहिँ हाम्रो यहाँ विशेष गरी यहाँ रहेको छ हाम्रो टपिक है त, जसमा चाहिँ हाम्रो भनिएको छ यहाँ डिटर्मिनेन्ट्स है त। डिटर्मिनेन्ट्स अफ इलास्टिसिटी अफ डिमान्ड है त। डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्डमा र अब हाम्रो यहाँ जस्तै इलास्टिसिटी अफ द डिमान्ड भन्ने कुरा त हामीले पहिला नै हेरिसकेको छौँ है। त्यो जुन हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड, इन्कम इलास्टिसिटी अफ डिमान्ड, त्यसै गरी त्यसलाई पनि अब हाम्रो मेजर गर्ने धेरै मेथडहरू हामीले देखिसकेका छौँ। र त्यसमा चाहिँ जुन हाम्रो यो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड भन्ने चाहिँ के हो भन्दा चाहिँ यो हाम्रो चाहिँ कुन फ्याक्टरको आधारमा हामीले चाहिँ जुन डिमान्डको चाहिँ इलास्टिसिटीहरूलाई चाहिँ हामीले कस्तो रहेछ त भनेर चाहिँ हामी थाहा पाउँछौँ त। जस्तै इलास्टिक हो कि है, इनइलास्टिक हो कि के हो भनेर चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। र विशेष गरी चाहिँ हाम्रो यो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्डमा नम्बर आईमा चाहिँ हाम्रो पोइन्ट रहेको छ, जुन भनेको चाहिँ हाम्रो कमोडिटीको नेचर अनुसार पनि हाम्रो यो इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हामीले डिटर्माइन गर्न चाहिँ गर्दछौँ है त। यहाँ रहेको छ हाम्रो के छ यसमा नेचर अफ द कमोडिटी है त। नेचर अफ द कमोडिटीको चाहिँ यहाँ कुरा आउने भयो। अब यसमा के छ भन्दा जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्ड चाहिँ कुनै पनि कमोडिटीको चाहिँ अब उनीहरूको चाहिँ त्यो कमोडिटीको चाहिँ कस्तो प्रकृतिको हो त, कस्तो नेचरको हो त भनेर चाहिँ त्यसमा चाहिँ भर पर्ने गर्दछ। जस्तै अब कुनै पनि अब कमोडिटीहरू एकदमै हाम्रो लग्जरियस टाइपको हो कि नर्मल गुड्स टाइपको हो कि अथवा हाम्रो कम्फर्ट टाइपको गुड्स हो कि कस्तो गुड्स हो त, त्यसमा चाहिँ भर पर्ने गर्दछ है त। जस्तै हाम्रो यस्तो गुड्स जुन चाहिँ हाम्रो बेसिक निड्स अर्थात् हाम्रो नेसेसिटिज लाइक अब हाम्रो के हुन सकिन्छ त, दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने जुन हाम्रो डेली लाइफमा आवश्यक पर्ने गुड्स जस्तै साल्टहरू भयो, क्लोथेसहरू भयो है, ड्रिङ्किङ वाटरहरू भयो हो। यी कुराहरू चाहिँ हाम्रो बेसिक निड्स अर्थात् हाम्रो नेसेसिटिजहरू अन्तर्गत चाहिँ पर्ने गर्दछ हो। जुन हाम्रो बेसिक निड्स हुन्छ नि, बेसिक निड्स अर्थात् हाम्रो नेसेसिटिज टाइपको त्यो गुड्सहरूको डिमान्ड चाहिँ के हुन्छ त भन्दा एकदमै लेस इलास्टिक हुने गर्दछ है त। भनेपछि अब हामी यहाँ लेख्न सक्छौँ है त, एकदमै नोट डाउन गर्नु होला यसलाई। डिमान्ड फर नेसेसिटिज है त। डिमान्ड फर नेसेसिटिज अफ लाइफ चाहिँ हाम्रो कस्तो टाइपको हुन्छ भन्दा चाहिँ जुन चाहिँ जेनरली चाहिँ लेस इलास्टिक टाइपको हुन्छ है त। यो कुराहरू हुने भयो। र यसपछि यसैभित्र अर्को कस्तो गुड्स भन्दा एउटा कम्फर्टेबल गुड्स हुन्छ नि हो, त्यस्तो टाइपको गुड्सको लागि हेरौँ है त। यसमा डिमान्ड फर कम्फर्टेबल है त। कम्फर्टेबल भनेपछि त्यस्तो हाई लग्जरिज पनि होइन र एकदमै अब हाम्रो दैनिक जीवनमा चाहिने गुड्सहरू पनि होइन। जसले गर्दा चाहिँ हाम्रो एउटा कम्फर्टेबल बनाउने गर्दछ। त्यस अन्तर्गत जुन हाम्रो फ्रिजहरू भयो है, र त्यसै गरी हाम्रो फ्यानहरू भयो हो, त्यस्ता गुड्सहरू चाहिँ हाम्रो कम्फर्टेबल गुड्स अन्तर्गत चाहिँ आउने गर्दछ हो। यस्ता टाइपको गुड्स चाहिँ के हुन्छ भन्दाखेरि न त के हुन्छ त हाम्रो न त इलास्टिक हुन्छ भनौँ न त धेरै नै इलास्टिक हुन्छ न त धेरै नै इनइलास्टिक हुन्छ है त। त्यो कुराहरू भयो। यसलाई हामी भन्न सक्छौँ नाइदर भेरी
इलास्टिक, अरू के हुन्छ हाम्रो नर भेरी इनइलास्टिक है त। यो कुरा चाहिँ यसरी आउने भयो। यो जुन हाम्रो डिमान्ड फर द कम्फर्टेबल गुड्स चाहिँ न त धेरै इलास्टिक हुन्छ न त धेरै चाहिँ यो के हुन्छ त भन्दाखेरि इनइलास्टिक हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। अब थाहा छ हामीलाई कम्फर्टेबल गुड्स अन्तर्गत हाम्रो के पर्ने भयो त, मिल्कहरू पर्ने भयो, फ्यानहरू पर्ने भयो, फ्रिजहरू अर्थात् रेफ्रिजरेटर पनि भन्न सकिन्छ है त। जस्तै यस्तो चाहिँ यो किन चाहिँ इलास्टिक पनि धेरै हुँदैन इनइलास्टिक पनि धेरै हुँदैन भन्दाखेरि यस्तो गुड्समा किन हुन्छ भन्दा चाहिँ विशेष गरी चाहिँ यो गुड्सको चाहिँ अब भनौँ न प्राइस बढ्दा अथवा घट्दा के हुन्छ त, यो गुड्सको चाहिँ प्राइस घट्दा अथवा बढ्दा चाहिँ ठ्याक्कै त्यो हाम्रो चाहिँ भनौँ न मध्यस्थ रूपमा चाहिँ मोडरेटली नै त्यसको चाहिँ डिमान्डमा चाहिँ इन्क्रिज अथवा डिक्रिज नै भइरहेको हुन्छ। यसमा खासै त्यो त म्याटर गरेन, अब ठिकै छ। अब एउटा चाहिँ कुरा चाहिँ विशेष गरी चाहिँ के याद गर्नु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डिमान्ड फर अ नेसेसिटिज गुड्स लाइक अब हाम्रो डेली फुड्सहरू हुन सकिन्छ, अब त्यति मात्र नभएर ड्रिङ्किङ वाटरहरू भयो, क्लोथेसहरू भयो, साल्टहरू भयो, हो यी कुराहरू चाहिँ हाम्रो बेसिक निड्स अन्तर्गत चाहिँ पर्ने गर्दछ। हो यस्तो गुड्स चाहिँ कस्तो प्रकारको हुन्छ भन्दा चाहिँ लेस इलास्टिक टाइपको चाहिँ हुन्छ, यसको डिमान्ड चाहिँ लेस इलास्टिक डिमान्ड हुने गर्दछ। र जुन हाम्रो कम्फर्टेबल गुड्स लाइक हाम्रो रेफ्रिजरेटर अथवा फ्रिजेसहरू भयो र फ्यानहरू भयो, यी कुराहरू चाहिँ हाम्रो कम्फर्टेबल गुड्स अन्तर्गत चाहिँ पर्ने भयो। जुन त्यो कम्फर्टेबल गुड्सको चाहिँ के हुन्छ भन्दा चाहिँ न धेरै इलास्टिक पनि हुन्छ न त धेरै इनइलास्टिक पनि हुने गर्दछ है त। र अब अर्को आयो अर्को टाइपको गुड्स कस्तो भन्दाखेरि हाम्रो यो लग्जरियस गुड्सहरूको लागि है त। डिमान्ड फर लग्जरियस गुड्स है त। जुन हाम्रो डिमान्ड फर द लग्जरियस गुड्स चाहिँ कस्तो टाइपको हुन्छ भन्दा चाहिँ एकदमै मोर इलास्टिक हुने गर्दछ है त। यो कस्तो हुन्छ त, मोर इलास्टिक है त, मोर इलास्टिक टाइपको चाहिँ हुन सकिन्छ यसमा। अब यो चाहिँ किन मोर इलास्टिक हुन्छ भन्दाखेरि जुन हाम्रो चाहिँ सानो सानो प्राइसमा चेन्जेस भएको कारणले गर्दा पनि त्यसको चाहिँ डिमान्डमा चाहिँ धेरै चाहिँ चेन्ज हुने गर्दछ है त। यसलाई हामी भन्न सक्छौँ मोर इलास्टिक हो किन भन्दा ड्यु टु है त, ड्यु टु स्मल है त, ड्यु टु स्मल चेन्ज है त, ड्यु टु स्मल चेन्ज इन दियर प्राइस, इन दियर प्राइसेस है, देयर इज अ के हुन्छ त यसमा, देयर इज अ लार्ज है त, लार्ज चेन्ज इन दियर डिमान्ड है त। यो कुराहरू हुने भयो। जुन हाम्रो लग्जरियस गुड्सको चाहिँ प्राइसमा भएको त्यो थोरै थोरै चेन्जेसहरू कारणले गर्दाखेरि पनि त्यसको डिमान्डमा चाहिँ एकदमै धेरै चाहिँ चेन्ज हुन आउँछ भन्ने कुरा चाहिँ भयो है त। यसरी हामीले जुन डिमान्ड फर द नेसेसिटिज अफ द लाइफ अन्तर्गत, लाइफ होइन नेसेसिटिज अफ द लाइफ भन्दा नि हाम्रो जस्तै कमोडिटीको चाहिँ नेचर अनुसार है त, कमोडिटीको नेचर अनुसार चाहिँ हामीले त्यो गुड्सहरूको चाहिँ कस्तो टाइपको चाहिँ इलास्टिसिटी हुन्छ भनेर हेरिसक्यो है त। जुन गुड्सको चाहिँ डिमान्ड चाहिँ कस्तो टाइपको गुड्स हो भन्दा चाहिँ यदि नेसेसिटिजको गुड्स हो भनेदेखि त्यसको चाहिँ लेस इलास्टिक हुने गर्दछ। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ धेरै प्राइसमा चेन्ज भयो भने यसको डिमान्डमा चाहिँ चेन्ज हुँदैन भन्ने कुरा रहेको है त। यो अर्को भनेको चाहिँ डिमान्ड फर द कम्फोर्टेबल गुड्समा चाहिँ नाइदर भेरी इलास्टिक नर भेरी इनइलास्टिक भन्ने कुरा भयो है त। र यसरी डिमान्ड फर द लग्जरियस गुड्स अन्तर्गत यो चाहिँ के हुन्छ त, एकदमै मोर इलास्टिक हुन्छ है त। ड्यु टु स्मल चेन्ज इन दियर प्राइसेस देयर इज अ लार्ज चेन्ज इन दियर डिमान्ड भन्ने कुरा भयो है त। यो कुराहरू भयो। एउटा भयो हाम्रो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड अथवा यो हाम्रो फ्याक्टर इन्फ्लुएन्सिङ द इलास्टिसिटी भनौँ न, फ्याक्टर इन्फ्लुएन्सिङ डिटर्मिनेसन अफ द इलास्टिसिटी अफ द डिमान्ड पनि भनिन्छ है त। भर्खर हाम्रो एउटा सक्यो, अब नेक्स्ट हेरौँ त अर्को के रहेछ भनेर यसमा। जस्तै अर्को छ हाम्रो सब्स्टिट्युट है त। अब जुन हाम्रो सब्स्टिट्युट भन्ने बित्तिकै अब जुन कमोडिटिजहरू यस्तो गुड्स जुन कमोडिटिजहरू हुन्छ नि हो, त्यो जुन कमोडिटिजहरू चाहिँ यदि सब्स्टिट्युट नेचरको छ भनेदेखि त्यस्तो अवस्थामा त्यसको डिमान्ड हुन्छ नि हो, त्यो डिमान्ड चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ एकदमै मोर इलास्टिक चाहिँ हुने गर्दछ है त।
किन त्यस्तो हो भन्दाखेरि चाहिँ जस्तै एउटा वान कमोडिटीको प्राइसमा भएको चेन्जेसको कारणले गर्दा अर्को टाइपको कमोडिटीको चाहिँ डिमान्डमा चाहिँ के हुन्छ त फरक पार्ने गर्दछ। जस्तै हामीलाई थाहा छ यो सब्स्टिट्युट गुड्स अन्तर्गत बेस्ट एक्जाम्पल भनेको जस्तै हाम्रो टी भइहाल्यो, टी र कफीको कुरा आउँछ। यदि जुन हाम्रो कफीको चाहिँ प्राइसमा चाहिँ रेजेस भयो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो टीको चाहिँ के आउँछ त, टीको चाहिँ डिमान्डमा चाहिँ के हुन्छ त, टीको चाहिँ डिमान्डमा चाहिँ एकदमै हाई चाहिँ फ्लक्चुएसन चाहिँ हुने गर्दछ है त। तर जसमा चाहिँ हाम्रो टीको प्राइस चाहिँ रिमेन्स कन्स्ट्यान्ट हुनुपर्छ है। फेरि कफीको मात्रै प्राइस बढ्यो, कफीको प्राइसमा बढेको भएको कारणले गर्दाखेरि जुन हाम्रो टीको प्राइस चाहिँ जस्ताको त्यस्तै भयो, जुन टीको चाहिँ डिमान्डमा चाहिँ वृद्धि भयो भनेर चाहिँ यसरी बुझिन्छ है त। यसमा चाहिँ सब्स्टिट्युट गुड्समा चाहिँ विशेष गरी चाहिँ भनेपछि अब हामी यहाँ हेर्छौँ यसलाई हामी के भन्छ भन्दा जुन हाम्रो सब्स्टिट्युट गुड्स हुन्छ नि कमोडिटिज, यस्तो कमोडिटिज जुन चाहिँ सब्स्टिट्युट नेचरका हुन्छन् हो त्यस्तो गुड्सहरू चाहिँ अब के हुन्छ त भन्दा है त्यसको डिमान्ड चाहिँ मोर इलास्टिक चाहिँ हुने गर्दछ है त। Commodities having substitutes नेचर है त, ह्याभ कस्तो टाइपको हुन्छ, मोर इलास्टिक टाइपको हुन्छ है त। मोर इलास्टिक डिमान्ड हुने भयो यसमा चाहिँ, यो कुराहरू हुनुभयो। यो नेचर चाहिँ अब नलेख्नु त, यो नै भयो है त, यति लेख्ने भइहाल्यो। अब सब्स्टिट्युट कमोडिटिज भन्ने बित्तिकै अथवा गुड्स भन्ने बित्तिकै चाहिँ के हुन्छ त एकदमै मोर इलास्टिक हुन्छ। बेस्ट एक्जाम्पल भनेको त्यो हाम्रो टी एन्ड कफी है त। अब ट्रिपल आईमा अर्को के छ भनौँ त, जुन हाम्रो जोइन्ट डिमान्डको आउँछ है त्यसमा, जोइन्ट डिमान्डको आउने भयो। जुन जोइन्ट डिमान्ड अन्तर्गत हाम्रो के हुन्छ भन्दा चाहिँ जस्तै एउटा यस्तो टाइपको कमोडिटिजहरू हुन्छ जुन चाहिँ एकदमै जोइन्टली चाहिँ डिमान्डेड हुन्छन् एकैचोटि के, एउटा किन्यो भने अर्कोको डिमान्ड चाहिँ स्वतः बढ्ने के। जस्तै यहाँ चाहिँ बेस्ट एक्जाम्पल रहेको छ हाम्रोमा, हामीले पहिलादेखि लिइरहेछौँ, जस अन्तर्गत चाहिँ जस्तै हामीले पेन किन्यो भनेदेखि त्यो पेनमा युज हुने त्यो इङ्क हुन्छ नि हो, त्यो इङ्कको चाहिँ डिमान्ड चाहिँ स्वतः आफै बढ्छ है, त्यो कुराहरू आयो। जस्तै त्यसै गरी अब हामीले कार किन्यो अरे मानौँ है, अब त्यो कार त अब किनेर मात्रै भएन, त्यसलाई चलाउनको लागि हामीलाई पेट्रोलको पनि आवश्यक पर्छ हो। यसरी चाहिँ जुन हामीले कारको चाहिँ डिमान्ड साथसाथै स्वतः आफै त्यो पेट्रोलको चाहिँ डिमान्डमा चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है त हो। यस्तो टाइपको गुड्सको चाहिँ विशेष गरी चाहिँ के हुन्छ त, जुन इलास्टिसिटी अफ द डिमान्ड हुन्छ नि त्यो सेकेन्ड कमोडिटिज लाइक द, अब मानव सेकेन्ड कमोडिटिज चाहिँ हाम्रो पेट्रोल हो भनेदेखि कार चाहिँ अब हाम्रो के हो त, कार चाहिँ हाम्रो फर्स्ट कमोडिटी र हाम्रो पेट्रोल चाहिँ सेकेन्ड कमोडिटी हो भनेदेखि जुन त्यो सेकेन्ड कमोडिटीको इलास्टिसिटी अफ द डिमान्ड चाहिँ केमा चाहिँ डिपेन्ड्स हुन्छ भन्दा त्यो चाहिँ मेजर कमोडिटीको चाहिँ इलास्टिसिटी अफ द डिमान्डमा चाहिँ त्यो चाहिँ भर पर्ने गर्दछ। जस्तै मानौँ न यदि चाहिँ हाम्रो कारको डिमान्ड चाहिँ कस्तो छ भन्दा चाहिँ यदि एकदम लेस इलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो त्यो पेट्रोलको डिमान्ड पनि के हुनुभयो त, लेस इलास्टिक। र त्यसै गरी ठ्याक्कै त्यसको अपोजिट यदि हाम्रो कारको डिमान्ड चाहिँ के छ भन्दा चाहिँ यदि हाई भनौँ न एकदमै भेरी हाई इलास्टिक छ भनेदेखि है त, त्यस्तो अवस्थामा के हुन्छ त, इनइलास्टिक छ भनेदेखि भनौँ न भेरी इनइलास्टिक छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो इनइलास्टिक हुने भयो। त्यो उसको पनि कारको इनइलास्टिक भएको कारणले गर्दाखेरि हाम्रो पेट्रोलको पनि स्वतः इनइलास्टिक हुने भयो। भनेपछि जुन हाम्रो मेजर कमोडिटी हुन्छ नि, मेजर कमोडिटी हो त्यसको चाहिँ भरमा हुने गर्दछ त्यो जुन जुनियर अथवा त्यसलाई सेकेन्ड कमोडिटी पनि भनौँ न, त्यसको चाहिँ इलास्टिसिटी अफ द डिमान्ड चाहिँ है त। भनेपछि अब तपाईँहरूले यहाँ अझै लेखिसकेपछि अझै बुझ्नुहुन्छ। जस्तै जुन हाम्रो यहाँ रहेको छ डिमान्ड, जोइन्ट डिमान्ड है त, यहाँ चाहिँ के रहेको छ भन्दा चाहिँ जोइन्टली डिमान्डेड गुड्स भनेर बुझिन्छ है त हामीले, जसलाई चाहिँ हामीले के गर्छौँ त एकदमै जोइन्टली एकैचोटि है त, एकैचोटि चाहिँ हाम्रो डिमान्डेड हुन्छ है त। जस्तै अब हामी यहाँ भन्न सक्छौँ सच एज
कार एन्ड के हो त भन्दा पेट्रोल, कार एन्ड पेट्रोल भयो। त्यति मात्र नभएर चाहिँ हाम्रो पेन एन्ड इङ्क हुने भयो है। र त्यति मात्र नभएर हाम्रो ब्रेड र बटरको कुरा आउने भयो। ब्रेड एन्ड बटरको कुरा आउने भयो एसेट्रा है त। यी कुराहरू हुने भयो। अब हेरौँ त, जस्तै हामीले चाहिँ अब के भन्न सक्छौँ भन्दाखेरि है त, फर्स्ट चाहिँ हाम्रो जस्तै मानौँ पेट्रोल भइहाल्यो। फर्स्ट चाहिँ कार हो र सेकेन्ड हाम्रो पेट्रोल हो र फर्स्ट हाम्रो पेन हो र सेकेन्ड हाम्रो इङ्क हो र फर्स्ट हाम्रो ब्रेड हो र सेकेन्ड हाम्रो बटर हो है त। कमोडिटीमा चाहिँ त्यो कुराहरू हुने भयो। अब हेरौँ त, यसमा हामी अरू कुरा लेख्छौँ जुन हाम्रो के हुन्छ भन्दा द इलास्टिसिटी है त। द इलास्टिसिटी अफ डिमान्ड अफ द सेकेन्ड कमोडिटी है त। सेकेन्ड कमोडिटी डिपेन्ड्स अपन है त। डिपेन्ड्स अपन द केमा भन्दा इलास्टिसिटी है त। इलास्टिसिटी अफ डिमान्ड है त। इलास्टिसिटी अफ द डिमान्ड अफ द हाम्रो मेजर गुड्स। मेजर्स भने जस्तै हाम्रो फर्स्टको गुड्सहरू कार भयो, पेन भयो, ब्रेड भयो है त। डिमान्ड अफ द मेजर कमोडिटी, यो कुराहरू हुने भयो। जस्तै हाम्रो यहाँ एक्जाम्पलको लागि यहाँ रहेको छ, जस्तै इफ द डिमान्ड है त। इफ द डिमान्ड फर कार है त। इफ द डिमान्ड फर द कार इज के छ, यदि लेस इलास्टिक छ भनेदेखि है त के हुन्छ त्यसमा हाम्रो द डिमान्ड फर पेट्रोल विल अल्सो बी के हुन्छ त लेस इलास्टिक। यो कुराहरू हुने भयो है त। विशेष गरी चाहिँ यति नै हो जुन हाम्रो जोइन्ट डिमान्ड अन्तर्गत है त। र यसपछि अब हाम्रो यहाँ रहेको छ आइभीमा। अब जुन हाम्रो कन्ज्युमरहरूको इन्कमको बेसिसमा पनि हाम्रो डिमान्डको चाहिँ इलास्टिसिटीहरू चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ है त। अब हेरौँ त हाम्रो यसमा के हुन्छ भनेर। इन्कम अफ द कन्ज्युमर भनेर है त। इन्कम अफ द कन्ज्युमर भनेर। अब जस्तै कन्ज्युमरको इन्कम हाम्रो विशेष गरी चाहिँ कन्ज्युमरहरूको इन्कमको बेसिसमा चाहिँ हाम्रो इलास्टिसिटी अफ द डिमान्ड चाहिँ भर पर्ने गर्दछ। यदि जुन हाम्रो कन्ज्युमरहरूको इन्कम चाहिँ हाई छ भनेदेखि त्यस्तो अवस्थामा त्यसको चाहिँ इलास्टिसिटी अफ द डिमान्ड के हुन्छ त एकदमै लेस हुन्छ है त। अब किन भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो प्राइसमा जुन कमोडिटीको प्राइसमा जतिसुकै चेन्ज भए पनि उनीहरूको इन्कम हाई भइसकेपछि उनीहरूले त्यो कमोडिटीलाई त अफर गरेर किन्न सकिन्छ नि त। त्यसै कारणले गर्दा र यदि हाम्रो कन्ज्युमरहरूको इन्कम लेभल चाहिँ एकदमै लो छ भनेदेखि त्यस्तो अवस्थामा अब के हुने भयो त भन्दा जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्ड चाहिँ अब के हुन्छ त इलास्टिक हुने गर्दछ भन्ने कुरा भयो है त। अब किन यस्तो इलास्टिक हुन्छ भन्दाखेरि जस्तै अब यो इलास्टिक हुनुको मेन कारण चाहिँ अब त्यसको चाहिँ कमोडिटीमा चाहिँ भएको प्राइसमा भएको जस्तै प्राइस कहिले बढ्न सक्छ कहिले पनि घट्न सक्छ। यसरी कमोडिटीमा कहिले प्राइस बढ्ने कहिले घट्ने हुँदाखेरि चाहिँ उनीहरूको डिमान्डमा पनि इन्क्रिज अथवा डिक्रिज हुन्छ। किन भन्दाखेरि अब प्राइस बढ्यो भनेदेखि उनीहरूले किन्न सक्दैन, त्यतिखेर डिमान्ड डिक्रिज हुने भयो। अब प्राइस घट्यो बेला झन् अब प्राइस घटेछ भनेर उनीहरूले धेरै किन्छ, उनीहरू अफोर्ड गर्न सकिन्छ नि त। त्यसै कारणले गर्दा प्राइस गर्दा चाहिँ उनीहरूको डिमान्ड बढ्ने भयो है त। यो कुराहरू भयो। र जस्तै अब यस्तो गुड्सहरू चाहिँ विशेष गरेर चाहिँ इन्कम अफ द कन्ज्युमरको आधारमा चाहिँ जुन हाम्रो बेसिक निड्सहरू हुन्छ नि जसलाई हामी नेसेसिटिज भन्छौँ त्यस्तो गुड्सहरूमा चाहिँ लागु हुँदैन है त। यो कुराहरू भयो यसमा। इन्कम अफ द कन्ज्युमरमा हाम्रो के हुने भयो त भन्दा जस्तै विशेष गरी चाहिँ यदि इन्कम है त इन्कम अफ कन्ज्युमर इन्कम अफ कन्ज्युमर्स इज के छ भनेदेखि हाई छ भनेदेखि है त। इन्कम अफ कन्ज्युमर इज हाई छ भनेदेखि त्यस्तो अवस्थामा के आउँछ भन्दा इलास्टिसिटी है त। इलास्टिसिटी अफ डिमान्ड के हुन्छ त हाम्रो एकदमै
लेस हुन्छ है त, लेस इलास्टिक हुन्छ। यो भयो। अब यसपछि अर्को भनेको के छ भन्दा इन्कम अफ कन्ज्युमर्स इज के छ त लो छ भने त्यस्तो अवस्थामा के हुने भयो त यसको इलास्टिसिटी अफ डिमान्ड इज जस्ट इलास्टिक मात्रै हुने भयो त। के हुन्छ त्यसमा इलास्टिक मात्रै चाहिँ हुने भयो। यति कुराहरू यसमा। त्यसपछि अब हाम्रो भीमा अरू के आउँछ हेरौँ त। जस्तै यसमा अब हाम्रो पर्ने भनेको अर्को के हुन्छ त्यसको डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत जस्तै पोस्टपोन हुन्छ नि, पोस्टपोन अफ द कन्जम्सन। अब यसको आधारमा पनि हाम्रो चाहिँ इलास्टिसिटी अफ द डिमान्ड चाहिँ डिटरमाइन हुने गर्दछ। जस्तै चाहिँ अब यस्तो कमोडिटी जसको चाहिँ कन्जम्सनलाई चाहिँ अब पछि गएर चाहिँ युज नगर्ने अर्थात् त्यसलाई चाहिँ पोस्टपोन गर्न सकिन्छ भनेदेखि त्यस्तो गुड्स चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ एकदमै इलास्टिक हुन्छ। जस्तै त्यस अन्तर्गत चाहिँ हाम्रो कुनै पनि नि घरहरू बनाउनको लागि पोस्टपोन गर्ने भनेर बुझिन्छ नि हो। त्यस्तो अवस्थामा चाहिँ यसको चाहिँ डिमान्डहरू चाहिँ के हुन्छ त इलास्टिक हुने भयो। र त्यसै गरी अब अरूहरू के हुन्छ त, अरू जस्तै यदि यस्तो गुड्स जसलाई चाहिँ हामीले पोस्टपोनै गर्न सक्दैनौँ भनेदेखि त्यस्तो अवस्थामा यो डिमान्ड चाहिँ के हुन्छ त भन्दा इनइलास्टिक हुने गर्दछ। र अघिको जुन हाम्रो बेस्ट एक्जाम्पलमा चाहिँ जस्तै हामीले अघि भनेको थियौँ जुन हाम्रो पोस्टपोन गर्न सकिने त्यो टाइपको गुड्सहरूलाई चाहिँ अब जस्तै अब हामीले एक्जाम्पलको लागि चाहिँ है त हामीले के गर्दैछौँ एउटा घर बनाउँदैछौँ। त्यो घर बनाउनको लागि त हामीले केही समयसम्म त्यसलाई अब नबनाउने भनेर एउटा पोस्टपोन गर्न सक्छौँ नि त हो। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि त्यो घर बनाउनको लागि आवश्यक पर्ने अरू गुड्सहरू हुन्छ नि, जस्तै अब हाम्रो इँटा बालुवा सिमेन्टहरू भयो है, त्यो कुराहरू जस्तै ब्रिक्सहरू भन्छ कि त्यसलाई ब्रिक्स सिमेन्ट स्यान्डहरू हो। यस्ता गुड्सहरू चाहिँ तिनीहरूको चाहिँ डिमान्ड के हुन्छ त भन्दा स्वतः नै इलास्टिक हुन जान्छ। त्यो कुराहरू भयो है त। इनइलास्टिक चाहिँ कतिखेर हुन्छ भन्दा चाहिँ जब त्यो गुड्स चाहिँ हामीले पोस्टपोनै गर्न सक्दैनौँ त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ इनइलास्टिक चाहिँ हुने गर्दछ। र पोस्टपोन गर्न सकिने गुड्स चाहिँ कस्तो टाइप हुन्छ त इलास्टिक चाहिँ हुने गर्छ भनेर चाहिँ यति कुरा लेख्यो भने पनि हाम्रो यसमा चाहिँ मार्क्स आउँछ है त। यसमा एउटा के आउँछ त क्यान बी पोस्टपोन्ड है त। यदि क्यान बी पोस्टपोन्ड हो भनेदेखि यस्तो अवस्थामा यो गुड्स चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यसको चाहिँ इलास्टिक हुन्छ है त यसको। र अब यदि क्यान नट बी है त, क्यान नट बी पोस्टपोन्ड हो भनेदेखि चाहिँ के हुनु छ त्यसमा इनइलास्टिक हुने भयो है त। यो कुरा हुन्छ। र भी पछि अब हाम्रो भिआईमा है त, भी पछि अब हाम्रो भिआईमा जस्तै अब हाम्रो एउटा ह्याबिट्सले पनि हाम्रो इलास्टिसिटी अफ द डिमान्ड चाहिँ डिटरमाइन चाहिँ हुने गर्दछ है त। यसमा चाहिँ हाम्रो आउनु भयो ह्याबिट्स भन्ने बित्तिकै अब बानी नै हो है। अब जस्तै कस्तो भन्दाखेरि अब कुनै पनि एउटा निश्चित गुड्स हुन्छ नि, एउटा पार्टिकुलर आइटम अफ द गुड्स अथवा हाम्रो कमोडिटीहरू लाइक त्यो कमोडिटीहरूमा एउटा पार्टिकुलर कमोडिटी अन्तर्गत चाहिँ जस्तै कसैलाई चाहिँ चिया नै चाहिने, कसैलाई जस्तै चुरोट अर्थात् सिगरेट नै चाहिने र कसैलाई अथवा कफी नै चाहिने हो। त्यस्तो अवस्थाहरू हुन्छ हो। यस्तो अवस्थामा चाहिँ यस्तो टाइपको ह्याबिट्स हुन्छ नि मान्छेहरूलाई चाहिँ त्यो गुड्स चाहिँ नभई नहुने। जस्तो अवस्थामा चाहिँ उसले चाहिँ जस्तो प्राइसमा पनि हाई प्राइस होस् अथवा लो प्राइस होस् अथवा प्राइसमा चाहिँ स्टेबल होस् हो, त्यो तिनवटै कन्डिसनमा चाहिँ त्यो ह्याबिट्स भइसकेपछि त्यो गुड्स चाहिँ उनीहरूले युज गर्ने गर्दछ है त। यस्तो गुड्सको लागि चाहिँ डिमान्ड कस्तो हुन्छ त इनइलास्टिक चाहिँ हुने गर्दछ। जस्तो गुड्सलाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ एउटा ह्याबिचुअल टाइपको गुड्स भन्न सक्छौँ है त, जुन चाहिँ कुनै पनि गुड्सहरूको चाहिँ कन्जम्सन अथवा युजको लागि चाहिँ एकदमै चाहिँ युज टु भइसक्यो, जसलाई चाहिँ त्यो गुड्स युज नगरिकन चाहिँ यदि चित्त नै बुझ्दैन उसलाई त्यो मस्ट चाहिँ त्यो युजै गर्नुपर्छ भनेदेखि त्यस्तो अवस्थामा पुगिसकेको त्यो मान्छेहरूले चाहिँ त्यो गुड्सको डिमान्ड चाहिँ गर्दाखेरि चाहिँ त्यो गुड्सको डिमान्ड कस्तो टाइपको हुन्छ भन्दा इनइलास्टिक गुड्स हुन्छ है त। यो जुन हाम्रो के हुन्छ त्यसलाई के भन्छ हामीले ह्याबिचुअल गुड्स भन्छौँ है त। ह्याबिचुअल गुड्स अथवा कमोडिटी हो। यो गुड्सहरू चाहिँ कस्तो हुन्छ त भन्दा ह्याबिचुअल गुड्स अथवा कमोडिटी गुड्स, यो गुड्समा चाहिँ अब विशेष गरेर चाहिँ अब यसमा के हुन्छ त इलास्टिक
भन्दा पनि यसमा इनइलास्टिक हुने गर्दछ है त, इनइलास्टिक चाहिँ हुने गर्दछ। जस्तै यो गुड्स अन्तर्गत लाइक अब हाम्रो के हुन सकिन्छ त, कफी, कसैलाई कफी नखाइकन नहुने हुन्छ, त्यस्तै गरी टी कुरा भयो। अब त्यसै गरी अब हाम्रो सिगरेटहरू कुरा आउने भयो, त्यो कुराहरू हुने भयो है त यसमा। र यसो चाहिँ हाम्रो भी आएपछि अरू के छ, भी ट्रिपल आईमा, भी ट्रिपल आईमा अब हाम्रो के छ भन्दाखेरि अब हामी चाहिँ डबल आईमा, ट्रिपल आईमा होइन, डबल आईमा। जस्तै अब अर्को भनेको के हुन सकिन्छ, जस्तै जुन हाम्रो अब हेरौँ त यहाँ रहेको छ टाइम फ्याक्टरको कुरा पनि आउनु भयो त, टाइम फ्याक्टर भयो, प्राइस लेभल भयो। सुरुमा हामी प्राइस लेभललाई गर्छौँ है त, प्राइस लेभल। अब जुन यहाँ प्राइस लेभलमा हेरौँ त अब हाम्रो यहाँ के छ भन्दा, जस्तै अब के हुन्छ त प्राइस लेभल, कुनै पनि अनि कमोडिटीको चाहिँ प्राइसको आधारमा पनि त्यो गुड्सको चाहिँ डिमान्ड चाहिँ कति हुन्छ भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो हाम्रो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत हाम्रो प्राइस लेभल पनि आउने गर्दछ। जुन हाम्रो प्राइस लेभलको कारणले गर्दाखेरि पनि हाम्रो इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ यसले चाहिँ इन्फ्लुएन्स अर्थात् प्रभाव पार्ने गर्दछ। जब चाहिँ हाम्रो जुन प्राइस लेभल चाहिँ एकदमै हाई अथवा एकदमै लो हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ त्यस्तो कमोडिटीको चाहिँ डिमान्ड चाहिँ के हुन्छ भन्दाखेरि कम्पेरिटिभली चाहिँ इनइलास्टिक हुन्छ। तर जुन हाम्रो प्राइस लेभल चाहिँ एकदमै हाई पनि छैन र एकदमै लो पनि छैन, एकदमै मिडल टाइपको हुन्छ नि, मध्यममा के बिचमा रहेको चाहिँ त्यो प्राइस हुन्छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो गुड्सको डिमान्ड चाहिँ के हुने गर्दछ त, इलास्टिक चाहिँ हुने गर्दछ है त। भनेपछि अब हामी भन्न सक्छौँ यदि चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ प्राइस लेभल हुन्छ नि हाम्रो जुन हो, त्यो जुन प्राइस लेभल चाहिँ के भयो त भन्दा टु हाई अथवा के भयो त एकदमै टु लो है त, एकदमै टु हाई अथवा एकदमै टु लो भएको अवस्थामा। अब यस्तो अवस्थामा के हुन्छ त भन्दा यसको चाहिँ कम्पेरिटिभली चाहिँ इनइलास्टिक हुन्छ है त, यसको डिमान्डको चाहिँ यो इलास्टिसिटी अफ डिमान्ड चाहिँ कस्तो टाइपको हुन्छ भन्दा इनइलास्टिक चाहिँ हुने गर्छ है त यसमा। र यसै गरी अर्को भनेको चाहिँ अब त्यसको प्राइस लेभल जुन कसो छ त, यसको प्राइस लेभल चाहिँ यदि के छ भन्दाखेरि यदि मिडल रेन्जको छ भनेदेखि है त, यदि मिडल रेन्जको छ भनेदेखि त्यस्तो अवस्थामा यसको डिमान्ड कस्तो हुन्छ त, इलास्टिक हुने गर्दछ है त। यो कुराहरू भयो यसमा। अब हामी भी ट्रिपल आईमा लेख्छौँ अर्को जुन हाम्रो टाइम फ्याक्टरको कुरा आउँछ यसमा, के हुन्छ त हाम्रो जस्तै टाइम फ्याक्टर भनेपछि अब हेरौँ त जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्डलाई चाहिँ धेरै प्रभाव पार्ने अथवा इन्फ्लुएन्स गर्ने चाहिँ जुन हाम्रो विशेष गरी चाहिँ भूमिका निभाउने भनेको जुन त्यो टाइम फ्याक्टरले पनि निभाउने गर्दछ। जस्तै अब भनौँ न कुनै पनि कमोडिटीको चाहिँ के हुन्छ त, अब कुनैको चाहिँ डिमान्ड अब एकदम लङ रनको लागि हुन्छ, कुनै पनि अब कमोडिटीको डिमान्ड चाहिँ एकदमै सर्ट रन हुन्छ है। त्यस्तो अवस्थामा अब के हुन्छ हेरौँ त हाम्रो यहाँ, अब जस्तै हाम्रो चाहिँ इलास्टिसिटी अफ द डिमान्ड चाहिँ एकदमै धेरै हुन्छ कसकोमा भन्दा चाहिँ जुन हाम्रो लङ रनको कमोडिटीमा, त्यो हाम्रो सर्ट रन कमोडिटी भन्दा पनि अरूमा पनि है त। किन भन्दाखेरि जुन हाम्रो लङ रनमा किनिने त्यो जुन कन्ज्युमरहरू हुन्छ नि, हो त्यो कन्ज्युमरहरूले के गर्छ भन्दा चाहिँ उनीहरूसँग चाहिँ धेरै टाइम हुन्छ नि त, अब के गर्ने कसरी चाहिँ हाम्रो कन्ज्युम्सन गर्ने, कुन गुड्सले हाम्रो कन्ज्युम्सन गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ मजाले एउटा स्किम बनाएर डिसिसन लिन सक्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ यसरी लङ रन टाइपको यदि गुड्स छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यस्तो गुड्समा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो इलास्टिसिटी अफ डिमान्ड चाहिँ हाई हुन्छ, तर सर्ट रनमा चाहिँ के हुन्छ त एकदमै लो हुने गर्दछ है त। अब हामी यहाँ हेर्न सक्छौँ द इलास्टिसिटी है त, द इलास्टिसिटी अफ डिमान्ड इज के छ भन्दा एकदमै ग्रेटर छ अरे है त, इज ग्रेटर इन द लङ रन है त, लङ रन देन इन द सर्ट रन है त, बिकज इन के हुन्छ त भन्दा लङ रनमा है त,
because in long run the consumer has enough time है त enough time to make adjustment in his or अथवा her है त his or her in भनौँ न in scheme of the consumption यो कुराहरू हुने भयो हो। यसरी चाहिँ हामीले विशेष गरी चाहिँ हामीले यहाँ हेर्न सक्यौँ 8वटा जति होला है त हाम्रो यसमा है त 8वटा जति चाहिँ हाम्रो जुन यो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ 10 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। अब हेरौँ त यहाँ के रहेको छ भन्दा डिटर्मिनेन्ट्स अफ इलास्टिसिटी अफ द डिमान्डमा नम्बर 1मा रहेको छ हाम्रो नेचर अफ द कमोडिटीमा है त। जस्तै डिमान्ड फर द नेसेसिटिज अफ द लाइफ भनौँ न नेसेसिटिज अफ द लाइफको लागि त्यस्तो टाइपको गुड्सको नेचर छ भनेदेखि त्यो चाहिँ लेस इलास्टिक हुने भयो। र डिमान्ड फर द कम्फर्टेबल गुड्स चाहिँ हाम्रो के हुन्छ त नाइदर भेरी इलास्टिक नर भेरी इनइलास्टिक भन्ने कुरा भयो। र साथै हाम्रो यहाँ रहेको छ डिमान्ड फर द लग्जरी गुड्सको लागि चाहिँ मोर इलास्टिक हुन्छ है त ड्यु टु स्मल चेन्ज इन देयर प्राइस देयर इज अ लार्ज चेन्ज इन देयर डिमान्ड भन्ने कुरा भयो है त। र यसरी नम्बर 2मा रहेको छ हाम्रो सब्स्टिट्युट गुड्सको है त जुन हाम्रो यदि कमोडिटी चाहिँ ह्याभिङ सब्स्टिट्युट छ भनेदेखि त्यस्तो अवस्थामा उसको चाहिँ इलास्टिसिटी अफ द डिमान्ड कस्तो हुन्छ भन्दाखेरि मोर हुने गर्दछ है त ह्याभ मोर इलास्टिक डिमान्ड है त। जस्तै यस्तो हाम्रो सब्स्टिट्युट गुड्स अन्तर्गत हाम्रो टी र कफीको एकदमै बेस्ट एक्जाम्पल आयो है यो भइहाल्यो। र यसपछि हाम्रो ट्रिपल आईमा भनेको चाहिँ हाम्रो जोइन्ट डिमान्ड आउँछ है त जोइन्ट डिमान्ड जुन हाम्रो यहाँ रहेको छ जोइन्टली डिमान्डेड सच होइन भनौँ न यसमा जोइन्टली डिमान्डेड गुड्स अन्तर्गत जस्तै के पर्छ भन्दा जस्तै सच एज कार एन्ड द पेट्रोल त्यसै गरी हाम्रो पेन एन्ड द इङ्कहरू भयो ब्रेड एन्ड द बटर भयो जुन हाम्रो मेजर गुड्सहरू अन्तर्गत चाहिँ पर्ने भनेको कार र त्यसपछि पेन र त्यसपछि ब्रेडहरू पर्ने गर्दछ है। अब हेरौँ द इलास्टिसिटी अफ द डिमान्ड अफ द सेकेन्ड कमोडिटी डिपेन्ड्स अफ अन द केमा पर्छ त डिपेन्ड्स अपन द इलास्टिसिटी अफ द डिमान्ड अफ द मेजर कमोडिटी है त। र हाम्रो फर एक्जाम्पल रहेको छ इफ द डिमान्ड फर कार इज लेस इलास्टिक द डिमान्ड फर पेट्रोल विल अल्सो बी लेस इलास्टिक भन्ने कुरा हुने भयो है त। र यसपछि अब हाम्रो नम्बर आइभीमा रहेको छ इन्कम अफ द कन्ज्युमर है कन्ज्युमरहरूको इन्कमको लेभल अनुसार पनि हामीले इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हामी डिटर्माइन गर्न सक्छौँ है त। यहाँ रहेको छ यदि चाहिँ इन्कम अफ द कन्ज्युमर चाहिँ एकदमै हाई छ भनेदेखि त्यस्तो अवस्थामा के भयो भन्दा हेर्न सक्छौँ इलास्टिसिटी अफ द डिमान्ड इज लेस इलास्टिक भन्ने कुरा भयो है त। र इन्कम अफ द कन्ज्युमर इज लो छ भनेदेखि त्यस्तो अवस्थामा के भयो त इलास्टिसिटी अफ द डिमान्ड इज इलास्टिक हुने कुरा भयो है त। र पोस्टपोन अफ द कन्ज्युम्सन यदि त्यस्तो गुड्स त्यसको चाहिँ कन्ज्युम्सनमा चाहिँ यदि हामीले पोस्टपोन गर्न सक्छौँ भनेदेखि त्यस्तो अवस्थामा त्यसको चाहिँ इलास्टिसिटी अफ द डिमान्ड के हुन्छ त इलास्टिक हुन्छ अर्थात् हाम्रो क्यान बी पोस्टपोन भनेदेखि त्यस्तो अवस्थामा के भयो त इलास्टिक। र यदि पोस्टपोनै गर्न सक्दैन अर्थात् क्यान नट बी पोस्टपोन भन्यो भने त्यस्तो अवस्था यो के हुन्छ त इनइलास्टिक चाहिँ हुने गर्दछ है त। र त्यसै गरी अब हाम्रो ह्याबिट्समा आयो यस्तो गुड्स जुन चाहिँ हाम्रो चाहिँ बानी नै भइसक्यो त्यसलाई युज गर्ने है हो त्यस्तो अवस्थामा चाहिँ त्यस्तो गुड्सहरूको त्यस्तो कमोडिटीहरूको चाहिँ प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि पनि त्यसको डिमान्डमा चाहिँ खासै चेन्ज हुँदैन। जस अन्तर्गत चाहिँ के पर्छ भन्दाखेरि जस्तै कफी भयो टीहरू भयो सिगरेटहरू भयो यी कुराहरू चाहिँ ह्याबिचुअल गुड्सहरू अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो गुड्सको चाहिँ जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्ड चाहिँ के हुन्छ त भन्दा चाहिँ इनइलास्टिक चाहिँ हुने गर्दछ है त यो कुराहरू भयो। र यसपछि हाम्रो भिआइआईमा रहेको छ प्राइस लेभल। अब प्राइस लेभल पनि यसको बेसिसमा पनि हाम्रो इलास्टिसिटी अफ द डिमान्ड चाहिँ डिटरमाइन हुने भयो। जस्तै हाम्रो यदि चाहिँ के छ भन्दा चाहिँ प्राइस लेभल के छ त एकदमै हाई अथवा एकदमै लो छ भने त्यस्तो अवस्थामा चाहिँ कम्पेरिटिभली चाहिँ यस्तो गुड्स अब के हुन्छ त भनाउँदैछ हाम्रो यसमा चाहिँ कम्पेरिटिभली इनइलास्टिक चाहिँ हुने गर्दछ। र अर्को भनेको चाहिँ जुन हाम्रो प्राइस लेभल चाहिँ के छ भन्दाखेरि यदि चाहिँ मिडल रेन्जको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसको चाहिँ इलास्टिसिटी अफ द डिमान्ड चाहिँ के हुन्छ त इलास्टिक हुने गर्दछ है त इनइलास्टिक नभएर इलास्टिक हुने गर्दछ यो कुराहरू भयो। र यसै गरी अर्को भनेको जुन हाम्रो टाइम फ्याक्टरको कुरा हुन्छ यदि त्यो टाइम फ्याक्टरमा चाहिँ अब के हुन्छ भन्दा चाहिँ द इलास्टिसिटी अफ द डिमान्ड इज ग्रेटर इन द लङ रन देन द इन द सर्ट रन
बिकज इन लङ रन द कन्ज्युमर हेज इनफ टाइम टु मेक एडजस्टमेन्ट इन द स्किम अफ द कन्जम्सन भन्ने कुरा भयो। यदि लङ रन टाइपको चाहिँ यदि गुड्स हो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यस्तो गुड्सको चाहिँ के हुन्छ, त्यसको डिमान्ड चाहिँ एकदमै ग्रेटर हुन्छ है त, हाई इलास्टिसिटी हुने भयो भनौँ न। त्यो कुराहरू भयो भने चाहिँ हाम्रो यो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड त सक्यो। र अर्को हाम्रो यहाँ रहेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा त्यो भनेको चाहिँ जस्तै अब हामीले भर्खर यो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्डको त सकायौँ। अर्को भनेको चाहिँ अब हामी हेर्छौँ जुन हाम्रो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द सप्लाईको बारेमा चाहिँ है। सप्लाईले चाहिँ अब सप्लाईको केसमा के हुन्छ हेरौँ त, जसलाई चाहिँ अब हामीलाई थाहा नै छ, यसलाई चाहिँ फ्याक्टर इन्फ्लुएन्सिङ डिटर्मिनेसन अथवा डिटर्मिनेन्ट्स अफ इलास्टिसिटी अफ द सप्लाई पनि भन्न सकिन्छ है त। त्यो कुराहरू भयो। फ्याक्टर्स इन्फ्लुएन्सिङ डिटर्माइनिङ अफ इलास्टिसिटी अफ के हो भन्दा सप्लाई भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यसमा जस्तै जस अन्तर्गत चाहिँ हामी सुरुमा हेर्न सक्छौँ, यसमा पनि त्यही नेचर अफ द कमोडिटीकै कुरा हुन्छ है त सुरुमा। जुन अब द नेचर अफ द कमोडिटीको चाहिँ नेचर अनुसार चाहिँ अब त्यो गुड्सको चाहिँ है त, कमोडिटीको नेचर अनुसार त्यो गुड्सको चाहिँ सप्लाईको इलास्टिसिटी अफ द सप्लाई पनि फरक पर्ने गर्दछ है त। अब एकचोटि हामी यहाँ हेर्छौँ, यहाँ रहेको छ हाम्रो नेचर है त, नेचर अफ द कमोडिटी है त। त्यो कमोडिटीको नेचर अनुसार अब के हुन सकिन्छ त्यसमा, जुन जस्तै यो जुन हाम्रो यदि कुनै पनि गुड्सको चाहिँ सप्लाई अर्थात् एउटा यस्तो गुड्स, त्यो गुड्स चाहिँ एकदमै ड्युरेबल गुड्स। अब ड्युरेबल गुड्स भन्ने बित्तिकै कस्तो गुड्स हो भन्दा जुन चाहिँ एकदमै लङ पिरियडको लागि रहने गर्दछ, जसलाई चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ भनेदेखि त्यस्तो गुड्सलाई हामी के भन्छौँ, ड्युरेबल गुड्स है त। पहिला हामी भन्नु यसमा हेरौँ त, नम्बर 1मा के छ हाम्रो ड्युरेबल गुड्स है त। यो जुन हाम्रो ड्युरेबल गुड्स भने कस्तो गुड्स रहेछ भन्दा जसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा क्यान बी स्टोर है त, स्टोर गर्न सक्छौँ लङ समयको लागि है त, फर अ लङ टाइम भन्ने कुरा भयो। र जुन यस्तो ड्युरेबल टाइपको गुड्सहरूको चाहिँ अब इलास्टिसिटी अफ द सप्लाई चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै हाई हुने गर्दछ। यसको चाहिँ के हुने भयो त, यस्तो गुड्सको चाहिँ इलास्टिसिटी अफ सप्लाई चाहिँ हाई हुने गर्दछ है त। र यसरी इलास्टिसिटी अफ द सप्लाई चाहिँ हाई हुनुको कारण भन्ने त्यही हो, जसलाई चाहिँ हामीले धेरै समय पिरियडसम्म चाहिँ स्टोर गर्न सकिने भएको कारणले गर्दाखेरि है त। अब अर्को यसपछि हाम्रो अब ड्युरेबल गुड्स भयो, अर्को हाम्रो गुड्स आउँछ अब नट ड्युरेबलको कुरा आउने भयो है त। नट ड्युरेबल भन्ने चाहिँ कस्तो गुड्सहरू पर्छ भन्ने बित्तिकै जस्तै जसलाई हामीले नट ड्युरेबल अथवा यसलाई हामी के पनि भन्न सक्छौँ भन्दा चाहिँ पेरिसेबल गुड्स पनि भन्छौँ है त। के छ यसमा हाम्रो जुन पेरिसेबल गुड्सको कुरा आउनुभयो त, जुन हाम्रो यो पेरिसेबल गुड्स छ हो, यो जुन पेरिसेबल गुड्सको है त, यो पेरिसेबल गुड्सको अब के हुने गर्दछ त, यो जुन हाम्रो पेरिसेबल गुड्स भनेको चाहिँ एकदमै एक दुई दिनमा चाहिँ अब सडेर गलेर जाने गुड्स, जुन चाहिँ जसलाई चाहिँ हामीले स्टोर गरेर राख्न सक्दैनौँ, त्यस्तो गुड्सलाई हामी के भन्छौँ भन्दाखेरि पेरिसेबल गुड्सहरू चाहिँ भन्छौँ। जसलाई हामी के भन्छौँ त, क्यान नट बी स्टोर्ड पनि भन्न सक्छ है त, क्यान नट बी स्टोर्ड फर अ लङ टाइम। जस्तै यस अन्तर्गत चाहिँ हाम्रो विशेष गरी हाम्रो भेजिटेबलहरू हुन्छ नि, सागसब्जीहरू, त्यस्ता गुड्सहरू चाहिँ पेरिसेबल गुड्स अथवा नन ड्युरेबल गुड्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। अब यस्तो पेरिसेबल गुड्सको अथवा नन ड्युरेबल गुड्सको चाहिँ इलास्टिसिटी अफ द सप्लाई चाहिँ के हुन्छ त, एकदमै लो हुने गर्दछ है त। यसो के हुन्छ त्यसमा, जस्तै इलास्टिसिटी अफ
सप्लाई के हुन्छ त हाम्रो यहाँ भेरी लो हुने गर्दछ है त। यो कुराहरू भयो र यसपछि अब हामी हेर्न सक्छौँ नम्बर 3 मा। अब हेर्नु त अब हाम्रो यो नम्बर 3 मा चाहिँ अब के छ भन्दा नम्बर 2 मा है त। नम्बर 3 भनेपछि यसको नम्बर 3 होइन कि हाम्रो वहाँ आई चाहिँ सक्यो होइन। आएपछि हाम्रो के आउँछ त डबल आई। यसमै लाइन जसलाई चाहिँ ठिक छ है। अब जस्तै हाम्रो कस्ट अफ द प्रोडक्सन। अब हामीलाई थाहा छ यो कस्ट अफ द प्रोडक्सन भनेको के हो भनेर। कस्ट अफ द प्रोडक्सन भन्ने बित्तिकै वस्तु उत्पादन गर्दाखेरि लाग्ने जति पनि खर्च अर्थात् लागतहरू हुन्छ नि हो तीलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि वस्तु उत्पादन गर्दाखेरि लागेको खर्चहरू अर्थात् हाम्रो उत्पादन खर्च और हाम्रो कस्ट अफ द प्रोडक्सन पनि भनिन्छ। अब यहाँ हेरौँ त जस्तै हामीले प्रोडक्सन गर्ने कार्य हुन्छ नि यदि हामीले प्रोडक्सन चाहिँ हामीले कस्तो अवस्थामा कुन कन्डिसनमा गऱ्यो भनेदेखि जसमा चाहिँ हाम्रो चाहिँ रिटर्न टु है त कुन कुन कन्डिसनमा भन्दा चाहिँ कन्स्ट्यान्ट रिटर्न टु स्केलमा गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब के हुन्छ त त्यस्तो अवस्थामा त्यसको सप्लाई चाहिँ एकदमै धेरै हुने गर्दछ त्यो प्राइसमा। अर्थात् यस्तो अवस्थामा चाहिँ जुन हाम्रो प्रोडक्सन कार्य भयो कुन कार्यमा भन्दा चाहिँ यदि कन्स्ट्यान्ट रिटर्न टु स्केलमा चाहिँ यदि प्रोडक्सन कार्य भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसको चाहिँ इलास्टिसिटी अफ द सप्लाई कस्तो हुन्छ भन्दा चाहिँ रिलेटिभली इलास्टिक सप्लाई हुने गर्दछ। अब जस्तै जुन हाम्रो प्रोडक्सन कार्य चाहिँ यदि कस्तो कन्डिसनमा भन्दा डिमिनिसिङ रिटर्न टु स्केलमा चाहिँ यदि गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब के हुन्छ भन्दाखेरि यसको चाहिँ डिमान्ड चाहिँ है त यसको डिमान्ड भन्दा नि यसको चाहिँ सप्लाई चाहिँ इनइलास्टिक चाहिँ हुने गर्दछ है त। दुईवटा कुरा आयो कि जुन हाम्रो यहाँ प्रोडक्सन भन्ने कुरा आयो है। यो प्रोडक्सन चाहिँ यदि दुईवटा कन्डिसन आयो है त। यहाँ यो प्रोडक्सन चाहिँ अहिले कस्तो कन्डिसन है त्यो कन्डिसन यो चाहिँ यहाँ कन्डिसन्स रहेको छ। कस्तो कन्डिसनमा चाहिँ यसले चाहिँ प्रोडक्सन गर्यो भन्दाखेरि जस्तै यहाँ रहेको छ कन्स्ट्यान्ट रिटर्न है त कन्स्ट्यान्ट रिटर्न टु स्केलको अवस्थामा गऱ्यो भनेदेखि यस्तो अवस्थामा चाहिँ यसको चाहिँ के हुन्छ त इलास्टिसिटी अफ द सप्लाई चाहिँ एकदमै यसको चाहिँ रिलेटिभ है त के हुन्छ त्यसको रिलेटिभली इलास्टिक सप्लाई हुन्छ है त इलास्टिक सप्लाई हुन्छ। र यसै गरी अर्को भनेको चाहिँ यदि हाम्रो कस्ट अफ द प्रोडक्सनको कन्डिसन चाहिँ अब डिमिनिसिङ रिटर्न टु स्केलको कन्डिसनमा चाहिँ गरेको छ भनेदेखि है त कस्तो कन्डिसन भन्दा चाहिँ अन्डर द कन्डिसन अफ द जस्तै यहाँ रहेको छ डिमिनिसिङ रिटर्न है त डिमिनिसिङ रिटर्न्स टु स्केलमा गरेछ भनेदेखि यस्तो अवस्थामा चाहिँ यसको के हुन्छ त भन्दा हेर्न सक्छौँ जुन यसको इलास्टिसिटी अफ द सप्लाई चाहिँ के हुन्छ त इनइलास्टिक सप्लाई हुन्छ है त। इनइलास्टिक सप्लाई हुने भयो है त। यति बुझ्यो भने पनि धेरै नै हो है त यतिको लागि चाहिँ ल। अब यसपछि अर्को रहेको छ हाम्रो टाइम इलिमेन्ट्सको कुरा आउँछ है त। यसमा के भन्नुभयो टाइम इलिमेन्ट्स। अब यो टाइम इलिमेन्ट्स भन्ने चाहिँ अब हामीलाई थाहा छ एउटा सर्ट रन भन्ने लङ रन भन्ने कुराहरू चाहिँ आउँछ है त। अब जस्तै हाम्रो यो टाइम इलिमेन्ट्स अन्तर्गत हामी सुरुमा चाहिँ यदि भनौँ न एकदमै लङ रनको चाहिँ सप्लाई हो भनेदेखि है त जुन एकदम भनौँ न लङ रनमा चाहिँ एकदमै लङ पिरियडमा भन्न खोजे है त। यदि लङ पिरियडमा चाहिँ यसको के हुन्छ भन्दाखेरि जुन हाम्रो सप्लाईको चाहिँ इलास्टिसिटी चाहिँ एकदमै रिलेटिभली इलास्टिक हुने गर्दछ हो। त्यसको कारण चाहिँ के हो भन्दा चाहिँ हामीले चाहिँ लङ रनमा त धेरै हामीले प्रोडक्सन गरिसक्छौँ नि त हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इलास्टिसिटी अफ द सप्लाई चाहिँ रिलेटिभली इलास्टिक हुन्छ। फ्युचरमा गएर त हामीले प्रोडक्सन इन्क्रिज गर्न सक्छौँ नि त त्यही भएर है त लङ रनको कुरा आउने भयो। यसमा के हुन्छ त यसमा लङ रन भन्ने बित्तिकै रिलेटिभली इलास्टिक है त इलास्टिक हुने गर्दछ। र अर्को लङ रन भएपछि अर्को के हुन्छ त्यसमा सर्ट रनको कुरा आउँछ। सर्ट रनमा चाहिँ अब के हुन्छ त रिलेटिभली इनइलास्टिक है त।
त्यो कुराहरू हुने भयो यसमा है त। किन चाहिँ यसरी रिलेटिभली इनलास्टिक हुन्छ त सर्ट रनमा भन्दा, किन भन्दाखेरि त्यस्तो अवस्थामा त उसले मेरो प्रोडक्सन गर्ने क्षमता चाहिँ म बढाइहाल्छु उसले भन्न सक्दैन नि त। जुनको चाहिँ उसको प्रोडक्सन गर्न सक्ने क्षमताको लागि चाहिँ उसले धेरै कार्यहरू गर्नुपर्ने हुन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू लिएर आउनु पर्यो। त्यति मात्रै नभएर उसले अब एकदमै क्यापेबल व्यक्तिहरूको युज गर्नु पर्यो है, टेक्निकहरूको हाई टेक्नोलोजीहरूको साथै मेथडहरूको युज गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ प्रोडक्सन चाहिँ लिमिटेड हुन्छ नि त। त्यसै भएर है त यो भयो हाम्रो टाइम इलिमेन्ट्सको कारणले गर्दाखेरि यस्तोमा धेरै अब गाह्रो छ जस्तो सोच्नु हुँदैन कि। सर यसरी जुन हाम्रो पोइन्ट रहेको छ यदि यसरी लेखेर यस्तो यस्तो हो है भनेर लेख्दाखेरि पनि मार्क्स चाहिँ आउँछ है त हाम्रो यसमा। जस्तै यसपछि हाम्रो यहाँ रहेको छ, यहाँ जस्तै कस्तो भन्दाखेरि प्रोड्युसरहरूको चाहिँ एक्सपेक्टेसनको आधारमा पनि हुन सकिन्छ है त। प्रोड्युसर एक्सपेक्टेसन, अब प्रोड्युसरहरूले चाहिँ के एक्सपेक्ट गरेछ भन्दाखेरि चाहिँ जुन कमोडिटीको चाहिँ फ्युचरमा चाहिँ यदि प्राइस बढ्छ भनेर यदि उनीहरूले एक्सपेक्ट गरेछ भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले के गर्छ भन्दा चाहिँ यो अहिलेको प्रेजेन्टमा चाहिँ अब उसले के गर्नुभयो त, यो अहिलेको प्रेजेन्टमा चाहिँ उनीहरूले सप्लाई गर्दैन, पछि अहिले किन बेच्ने त लो प्राइसमा, पछि प्राइस बढेपछि हामी बेच्ने नि भनेर चाहिँ उनीहरूले सप्लाई गर्दैन त्यस्तो अवस्थामा हो। यसरी त्यस्तो एक्सपेक्टेसनको कारणले गर्दाखेरि पनि त्यस्तो यदि फ्युचरमा चाहिँ प्राइस घट्छ भनेर चाहिँ प्राइस घट्छ होइन कि प्राइस बढ्छ भनेर यदि उनीहरूले एक्सपेक्ट गरेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो हाम्रो सप्लाई चाहिँ के हुन्छ त, इनइलास्टिक हुने गर्दछ है त। त्यो डिमान्ड अफ द सप्लाईको चाहिँ जो हाम्रो सप्लाई भनौँ न, डिमान्ड होइन, सप्लाईको चाहिँ सप्लाई अफ अ कमोडिटीको चाहिँ के हुन्छ त भन्दा यो चाहिँ इनइलास्टिक हुन्छ। यदि के छ त यसको हाम्रो एक्सपेक्टेसन है त। यदि एक्सपेक्टेसन के छ भन्दा यसको चाहिँ फ्युचरमा चाहिँ के हुन्छ त, फ्युचर प्राइस रेज इन फ्युचर भनौँ न है। प्राइस रेज इन फ्युचर भन्नुभयो है त। यदि यस्तो एक्सपेक्टेसन छ भनेदेखि अब यस्तो अवस्थामा के हुन्छ त यसमा भन्दा इनइलास्टिक चाहिँ हुने भयो है त, इनइलास्टिक चाहिँ हुने भयो। र यदि अब यसको ठ्याक्कै अपोजिट अब के हुन्छ त भन्दा यदि चाहिँ फ्युचरमा चाहिँ प्राइस घट्छ भनेर उनीहरूले चाहिँ यदि एक्सपेक्ट गरेछ भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले चाहिँ हो भविष्यमा चाहिँ गएर चाहिँ प्राइस घट्नेवाला चाहिँ हामी चाहिँ सकेसम्म अहिले नै हामी सप्लाई गरौँ, धेरै सक्दो चाहिँ जति सक्छ अहिले नै बेचौँ, पछि त प्राइस घट्ने रहेछ भनेर त्यस्तो यदि एजुम्सन गरेछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसको सप्लाई के हुन्छ त भन्दा इलास्टिक हुने गर्दछ है त। अब यसको एक्सपेक्टेसनको कुरा आउँछ है त। यसको के छ त, यसको भन्दा नि प्रोड्युसरहरूको भनौँ न। प्रोड्युसर भन्ने कुरा थाहा छ, जसले चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्ने गर्दछ, म्यानुफ्याक्चरर भनिन्छ जसलाई है। उनीहरूको एक्सपेक्टेसन कस्तो छ भन्दा हेरौँ त हाम्रो यहाँ एक्सपेक्टेसन के छ भन्दा जस्तै उनीहरूको फ्युचरमा गएर चाहिँ प्राइस फल इन फ्युचर है त। प्राइस फल इन फ्युचर हो भनेदेखि त्यस्तो अवस्थामा यो के हुने गर्दछ भन्दा इलास्टिक हुने गर्दछ यसको सप्लाई चाहिँ है त। सप्लाई अफ द कमोडिटी के हुन्छ त, इलास्टिक चाहिँ हुने भयो। यो कुराहरू भयो है त। र यसपछि अब हाम्रो यहाँ रहेको छ भीमा। अब यहाँ अब हाम्रो भीमा यहाँ के छ भन्दाखेरि चाहिँ जस्तै यहाँ हेरौँ, अब अर्को भनेको जुन हाम्रो टेक्निकल कन्डिसनको पनि कुरा आउँछ है त। टेक्निकल कन्डिसन अफ द प्रोडक्सन, टेक्निकल कन्डिसन अफ प्रोडक्सनको कुरा हुनुभयो है त। यसरी जसमा चाहिँ अब हेरौँ त के हुन्छ भन्दा टेक्निकल अनि कन्डिसन अफ द प्रोडक्सन, जस्तै हाम्रो यो सप्लाईको चाहिँ इलास्टिसिटी चाहिँ जुन हाम्रो टेक्निकल कन्डिसन अनुसार पनि फरक हुने गर्दछ। जुन टेक्निकल चाहिँ टेक्नोलोजीहरू हुन्छ नि, त्यो प्रविधिको युजहरू चाहिँ जुन हाम्रो उद्योगहरूमा इन्डस्ट्रीहरूमा युज गरेको बेसिसमा पनि त्यो कमोडिटीको भनौँ न सप्लाई चाहिँ कस्तो हुन्छ, सप्लाई इलास्टिसिटी अफ द सप्लाई कस्तो हुन्छ भनेर चाहिँ हुने गर्दछ। जस्तै अब भनौँ न यस्तो इन्डस्ट्रिज जस अन्तर्गत चाहिँ एकदमै धेरै मात्रामा चाहिँ उनीहरूले के युज गरेको छ भन्दा चाहिँ अब उनीहरूले धेरै मात्रामा अब भनौँ न प्लान्ट्सहरूको युज गरेछ, टेक्नोलोजीहरूको युज गरेको छ भनेदेखि त्यस्तो अवस्थामा उनीहरू के हुन्छ धेरै मात्रामा उत्पादन हुन्छ।
र धेरै मात्रामा उत्पादन हुने बित्तिकै उनीहरूको के हुन्छ त भन्दा उनीहरूले चाहिँ धेरै मात्रामा उत्पादन हुने बित्तिकै धेरै सप्लाई हुन्छ। यसरी धेरै सप्लाई हुने बित्तिकै यसको इलास्टिसिटी अफ द सप्लाई के हुन्छ त यसमा भेरी लो हुने गर्दछ है त। अब त्यो कुराहरू भयो यसमा। अब जस्तै यस्तो पनि छ नि त हाम्रो, जस्तै भनौँ न टेक्नोलोजीहरूको चाहिँ यदि चाहिँ राम्रोसँग युज गरेको छैन भनेदेखि अब एडभान्सहरू टेक्नोलोजीहरू युज गर्न धेरै खर्च लाग्छ नि त। त्यही भएर पनि यो कुरा हो कि यसमा म तपाईँहरूले यहाँ जे भने चाहिँ त्यही लेखिदिन्छु है। एकपल्ट राम्रोसँग यसलाई पढ्नु होला। अनि यसमा अलिक धेरै बुझ्नुपर्ने छ कि, त्यही भएर चाहिँ यतिकै मुखले भन्दाखेरि चाहिँ अब बुझ्न नसक्ने अवस्था पनि छ, त्यही भएर चाहिँ है त। र जस्तो के छ भन्दा यहाँ रहेको छ यहाँ सप्लाई इलास्टिसिटी है त। के छ हाम्रो सप्लाई इलास्टिसिटी डिपेन्ड्स है त, डिपेन्ड्स अपन टेक्निकल कन्डिसन युज इन द इन्डस्ट्री है त। अब हेर्नु यहाँ के लेखेको छ भन्दा इन अल दोज इन्डस्ट्रिज वेयर लार्ज है त, वेयर लार्ज प्लान्ट्स आर set up and production is carried out है त। अन अ लार्ज स्केल भन्ने कुरा भयो है त। इलास्टिसिटी अफ सप्लाई है त। इलास्टिसिटी अफ द सप्लाई इज के हुन्छ त्यस्तो अवस्थामा भन्दा भेरी चाहिँ लो हुने गर्दछ। किन हेरौँ त हाम्रो यसमा बिकज फर सेटिङ अफ ह्युज प्लान्ट्स भन्ने कुरा भयो है त। जस्तै त्यति मात्र नभएर यसमा के छ त लार्ज क्यापिटल and टेक्निकल एक्सपर्टिज है त। एक्सपर्टाइज अथवा एक्सपर्टिज इज के हुन्छ त्यसमा रिक्वायर्ड है त, जुन चाहिँ उनीहरू चाहिँ इजिली अभाइलेबल हुँदैन है त। विच इज नट इजिली अभाइलेबल भन्ने कुरा आयो। यसपछि अब यहाँ हेरौँ त यहाँ द सप्लाई अफ प्रोडक्ट है त। द सप्लाई अफ द प्रोडक्ट इन दिज इन्डस्ट्रिज है त। इन दिज इन्डस्ट्रिज which is not easily available त्यो भन्दा नि अब भनौँ इन्क्रिज इन द प्रोडक्सन इन द इन्डस्ट्रिज इजिली यतिसम्म त लेखौँ न त है त हामीले। यो कुरा भयो है त।
अब त्यसै गरी अब हाम्रो टेक्नोलोजी एकदम सिम्पल छ र हामीले यसरी जुन क्यापिटल र इक्विपमेन्ट्सहरूको क्यापिटल पनि भरपुर युज गरेको छ र साथै हामीले इक्विपमेन्ट्सहरू चाहिँ एकदमै थोरै कस्ट पर्ने टाइपको इक्विपमेन्ट युज गरेछ भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ त भन्दा जुन हाम्रो सप्लाई अफ द प्रोडक्टको चाहिँ इलास्टिक हुन्छ नि त्यो चाहिँ रिलेटिभली इलास्टिक चाहिँ हुने गर्दछ है त इफ द टेक्नोलोजी है त इफ द टेक्नोलोजी इज सिम्पल एन्ड capital equipments आर के भयो त हाम्रो आर लेस कस्टली भन्ने कुरा भयो है त द सप्लाई अफ द प्रोडक्ट विल बी रिलेटिभली इलास्टिक भन्ने कुरा भयो है त यो कुरा यसरी चाहिँ हुने भयो यसरी चाहिँ हामीले विशेष गरी चाहिँ 5वटा जुन हाम्रो डिटर्मिनेन्ट्सहरू हामीले हेऱ्यौँ है त यहाँ रहेको थियो फ्याक्टर इन्फ्लुएन्सिङ डिटर्माइनिङ अफ इलेक्ट्रिसिटी अफ द सप्लाईमा नम्बर 1 मा नेचर अफ द कमोडिटी है त यहाँ रहेको छ ड्युरेबल गुड्स भनेदेखि क्यान बी स्टोर फर अ लङ टाइम त्यो चाहिँ के हुन्छ त इलास्टिसिटी अफ द सप्लाई इज हाई हुन्छ है त नट ड्युरेबल अथवा पेरिसेबल गुड्स छ भनेदेखि क्यान नट बी स्टोर फर अ लङ टाइम भन्ने कुरा भयो यो चाहिँ कस्तो हुन्छ त भन्दा यसको चाहिँ इलास्टिसिटी अफ द सप्लाई जुन हाम्रो इलास्टिसिटी अफ द सप्लाई इज भेरी लो है त र त्यसै गरी हाम्रो कस्ट अफ द प्रोडक्सनको कुरा आउँछ जसमा चाहिँ अब हाम्रो यदि कस्ट अफ द प्रोडक्सन चाहिँ कस्तो कन्डिसनमा चाहिँ यहाँ उत्पादन भइरहेछ भन्दाखेरि जुन हाम्रो प्रोडक्सन कार्य चाहिँ यदि कन्स्ट्यान्ट रिटर्न टु स्केलमा हो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ रिलेटिभली इलास्टिक सप्लाई हुने भयो तर यदि हाम्रो प्रोडक्सन गर्ने कार्य चाहिँ यदि हाम्रो डिमिनिसिङ रिटर्न टु स्केलमा छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इनइलास्टिक सप्लाई हुने भयो है त र यसपछि अब हाम्रो यहाँ रहेको छ टाइम इलिमेन्ट्स है त यहाँ रहेको छ लङ रन है त रिलेटिभली इलास्टिक भइहाल्यो र सर्ट रन के छ हाम्रो यसमा रिलेटिभली इनइलास्टिकको कुरा है त र यसपछि हाम्रो आइभीमा रहेको छ प्रोड्युसर एक्सपेक्टेसनको कुरा है त यहाँ चाहिँ हाम्रो एक्सपेक्टेसन प्राइस रेज इन द फ्युचर चाहिँ के छ हाम्रो इनइलास्टिक र एक्सपेक्टेसन चाहिँ प्राइस फल इन द फ्युचर चाहिँ इलास्टिक रहेको छ है त र यो चाहिँ अलि हल्का हामीले यहाँ धेरै लेखेको छ है यो बीमा चाहिँ टेक्निकल कन्डिसन अफ द प्रोडक्सन है त सप्लाई इलास्टिसिटी डिपेन्ड्स अपन द टेक्निकल कन्डिसन युज इन द इन्डस्ट्री इन अल दोज इन्डस्ट्रिज वेयर large plants are set off and the production is carried out on a large scale. Elasticity of the supply is very low because for setting off huge plants, large capital and the technical expertise is required, which is not easily available. को कुरा है Thus, the supply of the product is this in these industries भन्ने कुरा भयो है त यो चाहिँ हाम्रो इज नट इजिली अभाइलेबल भयो त हाम्रो यो पुरै सेन्टेन्स नै भएन है यसमा एउटा अझै बाँकी छ है इन्डस्ट्रिज पछि हाम्रो यहाँ रहेको छ जस्तै यहाँ हेर्नु होला क्यान नट बी इन्क्रिज इजिली है त यहाँ के छ त्यसरी क्यान नट बी इन्क्रिज इजिली भन्ने कुरा चाहिँ यहाँबाट है त यो चाहिँ त्यो बाँकीको कुरा भइहाल्यो है त यसको त्यसपछि हाम्रो बल्ल इफबाट आयो है त यो कुरा भयो इफ द टेक्नोलोजी इज सिम्पल एन्ड द क्यापिटल इक्विपमेन्ट्स आर लेस कस्टली द सप्लाई अफ द प्रोडक्ट विल बी रिलेटिभली इलास्टिक भन्ने कुरा भयो है त लगभग हामीलाई सोधिने एक्जामहरू यस्तै हो अलि राम्रोसँग पढेर एक्जाम दिनु होला है र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यस पार्टसँग सम्बन्धित हाम्रो न्युमेरिकल पोर्सनहरू जुन 10 मार्क्समा र 2 मार्क्समा सोधिएका प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्छौँ र साथै हाम्रो अरू बुकहरूमा पनि भएको क्वेसनको कलेक्सनहरूलाई चाहिँ हामी गर्नेछौँ है त
र यदि हजुरहरूलाई केही प्रश्न छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नुहोला र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ।